यदि कसैले वचनको शिक्षा दिन चाहन्छ भने त्यो व्यक्ति यी कुराहरूमा होशियार हुनु पर्छ। वचनको शिक्षा दिँदा एउटा कुरामा मात्र होइन, तर यी सबै कुराहरूमा हामीले ध्यान दिनु पर्छ। वचनको शिक्षा दिने मानिसले कुन कुन कुरामा ध्यान पुर्याउने, कुन कुन कुरामा होशियार रहने? यी कुरा बुझ्नको लागि यो वचन सुरुदेखि अन्तिमसम्म सुनिदिनुहोला। जय मसीह। सलाम। परमेश्वरको वचनबाट शिक्षा दिनु असल हो, तर यदि कसैमा यस्ता समस्याहरू छन् भने वचनबाट शिक्षा दिँदा होशियार हुनु पर्छ। आउनुहोस् हामी ती समस्याहरू के हुन् विस्तार रूपमा हेर्नेछौँ। वचन अध्ययनमा कमी। यदि कसैले बाइबल अध्ययन गर्दैन, परमेश्वरको वचन अध्ययन गर्दैन, बाइबल अध्ययनमा समय बिताउँदैन भने उसले वचनबाट शिक्षा दिँदा होशियार हुनु पर्छ। वचनको ज्ञानमा दिमाग साह्रै बोधो र मोटो। संसारिक कुरामा बुद्धि एकदमै चल्ने, तर परमेश्वरको वचनको ज्ञानमा, परमेश्वरको वचनको शिक्षामा दिमाग चाहिँ कस्तो छ? बोधो र मोटो। यदि यस्तो समस्या छ भने परमेश्वरको वचनको ज्ञान र शिक्षामा दिमाग बोधो र मोटो छ भने उसले वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। वचनको शिक्षामा सठिक सन्तुलन नभएको। संसारिक कुरामा त ठिक सन्तुलन, ठिक ब्यालेन्स चाहिन्छ भने, तर यदि कसैले वचनको शिक्षा दिँदाखेरि वचनको शिक्षामा उसले ठिक ब्यालेन्स, ठिक सन्तुलन राख्दैन भने, वचनको शिक्षा दिँदा असन्तुलन बनाउँछ भने उसले वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। वचन अध्ययनमा गहिरो अनुभव नभएको। वचन अध्ययन सँगसँगै वचनको गहिरो अनुभव पनि हुनु पर्छ। यदि त्यो व्यक्तिसँग वचनको गहिरो अनुभव छैन भने उसले वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। वचनको शिक्षा दिने बोलावट नभएको। यदि हामी कुनै भी कुरा गर्न चाहन्छौँ भने त्यसमा बोलावट चाहिन्छ। यदि वचनको शिक्षा दिने बोलावट छैन भने, गिफ्ट छैन भने उसले वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। याकुब 3:1 भाइ हो, तिमीहरू मध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। मैले अघि नै भनिसके, वचनको शिक्षा दिनु असल हो, तर वचनको शिक्षा दिँदा हामी सबैजना होशियार हुनु पर्छ। जानी जानी वचनको शिक्षक हुनु भएन, जानी जानी बाइबलको शिक्षक हुनु भएन। वचन अध्ययन छैन, बाइबल अध्ययन छैन, वचनको शिक्षामा, वचनको ज्ञानमा दिमाग चाहिँ बोधो र मोटो छ, वचनको शिक्षामा ठिक सन्तुलन छैन, ठिक ब्यालेन्स छैन, वचन अध्ययनको गहिरो अनुभव छैन, वचनको शिक्षा दिने बोलावट वा गिफ्ट छैन, तब त्यस्ता मानिसहरूले वचनको शिक्षा दिँदा होशियार हुनु पर्दछ। वचनको शिक्षा दिनु सजिलो छैन। वचनले भन्दछ, जसले गलत प्रकारले वचनको शिक्षा दिँदछ, जसको वचनको शिक्षा दिने बोलावट छैन, गिफ्ट छैन, र पनि उसले भन्छ कि म बाइबल शिक्षक हो, म वचनको शिक्षा दिन सक्छु, र पनि उसले जानी जानी आफूलाई बाइबल शिक्षक भन्छ र वचनको शिक्षा दिन्छ भने ऊ होशियार हुनु पर्दछ। वचनले भन्दछ, वचनको शिक्षा दिनेहरूको न्याय अझै कठोर रूपले हुनेछ। यदि कसैले वचनबाट गलत शिक्षा दिँदछ भने उसको न्याय हुनेछ। हामी सबैजना होशियार हुनु पर्दछ। वचनको शिक्षा दिनु असल हो। वचनले भन्दछ, सबैजना शिक्षक नहो। सबैजनाले वचन प्रचार गरिरहेका छन्, तर सबैजना बाइबल शिक्षक हुन सक्दैनन्। सबैजनाले ठिक प्रकारले वचनको शिक्षा दिन सक्दैनन्। यसकारण परमेश्वरको वचनले भन्दछ, सबैजना बाइबल शिक्षक नहो। किन भन्दाखेरि हामी आफै चाहेर पनि बाइबल शिक्षक हुन सक्दैनौँ। हामी चाहेर पनि वचनको शिक्षा दिन सक्दैनौँ। किन भन्दाखेरि हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। वचनको ज्ञानमा
अपरिपक्व दुधे बालक। यदि कोही वचनको शिक्षामा वचनको ज्ञानमा दुधे बालक छ भने ऊ परिपक्व छैन भने उसले वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। विभिन्न शिक्षामा दोधारे भई अलमल हुने। यदि त्यो मानिस विभिन्न शिक्षामा दोधार भइकन अल्लामल्ला हुन्छ भने, विभिन्न शिक्षामा अल्झिरहन्छ भने, विभिन्न शिक्षामा फसिरहेको छ, विभिन्न शिक्षामा अल्लामल्ला परिरहेको छ, दोधार भइरहेको छ भने त्यस्तो व्यक्तिले वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। भावनात्मक भएर चारैतिरको शिक्षा बटुल्ने। कतिपय एकदमै भावनामा बग्दछन्, शारीरिक भावनामा बग्दछन्, यताबाट पनि उताबाट पनि चारैतिरबाट शिक्षा बटुल्ने कामहरू गर्दछन् र त्यो व्यक्तिलाई थाहा हुँदैन कि कुन शिक्षा लिने कुन नलिने, चारैतिरको शिक्षा उसले बटुलिरहेको हुन्छ। त्यस्तो व्यक्तिले वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। ख्रिस्टको सिद्धान्त बिना नै शिक्षा दिन खोज्ने। कतिपयको सोच के हुन्छ भन्दाखेरि वचन प्रचार त गर्ने हो र उनीहरू ख्रिस्टको सिद्धान्त बिना, ख्रिस्टको डोक्ट्रिन बिना वचन प्रचार गरिरहेका हुन्छन्। हामीले यदि बाइबललाई राम्रोसँग पढ्यो भने परमेश्वरको आफ्नै सिद्धान्त छ, प्रभु यीशु ख्रिस्टको आफ्नै सिद्धान्त छ। यो मानिसको सिद्धान्त होइन, यो ख्रिस्टको सिद्धान्त हो। तर यदि कसैले वचनको शिक्षा दिँदाखेरि उसले ख्रिस्टको सिद्धान्तलाई जोड दिँदैन भने, ख्रिस्टको सिद्धान्त बिना वचनको शिक्षा दिन्छ भने त्यो व्यक्ति वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। ख्रिस्टको सिद्धान्त बिना वचन प्रचार गर्ने, ख्रिस्टको सिद्धान्त बिना वचनको शिक्षा दिने, त्यस्ता व्यक्तिहरूले वचनको शिक्षा दिँदा जहिले पनि विचार पुर्याउनु पर्छ। वचन चाहिँ नपढ्ने, इसाई किताब मात्रै पढ्ने। यदि कसैले बाइबल अध्ययन गर्दैन, परमेश्वरको वचन अध्ययन गर्दैन, तर खालि इसाईहरूले लेखेको किताब मात्रै पढ्छ भने, इसाई किताब पढ्नु हुँदैन मैले भनेको होइन, तर यदि कसैले बाइबल अध्ययन गर्दैन, केवल किताब मात्रै पढ्छ, इसाई किताब मात्रै पढ्छ, किताब मात्रै पढ्छ, किताबकै भरमा उसले वचन लिन्छ, किताबकै भरमा उसले वचनको शिक्षा तयार गर्छ भने त्यस्ता व्यक्तिले वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। पहिलो तिमोथी 4:16 आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होशियार बस, यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र शून्यहरूलाई समेत बचाउनेछौ। परमेश्वरको वचनले भन्नुहुन्छ आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होशियार रहो। वचनको शिक्षा दिँदाखेरि हामी सबैजना होशियार हुनुपर्छ। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा सबैजना होशियार हुनु पर्दछ। यदि वचनको शिक्षा दिँदा हामी कोही पनि होशियार भएनौँ भने हामी आफै पनि नाश हुनेछौँ र अरूलाई पनि नाशमा पुर्याउनेछौँ। परमेश्वरको वचनले भन्दछ यदि तिमीहरू वचनको शिक्षा दिँदाखेरि होशियार भयो भने तिमीहरू पनि बचाइनेछौ र अरू पनि बचाइने छन्। वचनको शिक्षा दिनु भनेको खानेकुरा बाढी जस्तो होइन। यो विषयमा हामी होशियार हुनु पर्छ, किनभने परमेश्वरको वचन प्रचार गर्नु सजिलो छैन, वचनको शिक्षा दिनु सजिलो छैन। आत्मिक रूपमा हामीलाई धेरै कुराहरू थाहा हुनु पर्छ। मोटामोटी बाइबल इतिहास थाहा नभएको, हामी सबैलाई बाइबल इतिहासको बारेमा सबै कुरा थाहा नहोला, तर यदि कुनै व्यक्तिलाई बाइबल इतिहासको बारेमा अलि पनि थाहा छैन भने, अलिकति पनि जानकारी छैन भने त्यस्तो व्यक्तिले वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। संसारिक मन र संसारिक कुरा मात्र बोल्ने, यदि कसैले संसारिक कुरामा बढी मन लगाउँछ र संसारिक कुरा बढी बोल्छ भने त्यस्तो व्यक्तिले वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। वचनले भन्न खोजेको भाषा र कुरा नबुझ्ने, बाइबल अध्ययन गर्नु महत्त्वपूर्ण हो, तर यदि कसैले बाइबल अध्ययन गरेर पनि वचनले भन्न खोजेको के हो त्यो बुझ्न सक्दैन, वचनको भाषा बुझ्न सक्दैन भने
त्यस्तो व्यक्तिले वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। अशिक्षित चञ्चल झैँ वचनको गलत अर्थ लाउने। मूर्ख र चञ्चले मानिस जस्तै गरी वचनको सही अर्थलाई गलत अर्थ लाउने, वचनको सही अर्थलाई उल्टा पुल्टा बनाउने, वचनलाई गोलमाल बनाउने, वचनलाई खिचडी बनाउने, गलत व्याख्या गर्ने त्यस्ता व्यक्तिहरूले वचनको शिक्षा दिँदा होशियार गर्नु पर्छ। वचन सिकाउन मात्र खोज्ने तर नसिक्ने। कतिपयको बानी हुन्छ वचन सिकाउन मात्रै खोज्ने तर आफूले चाहिँ नसिक्ने। यदि कसैको बानी छ केवल सिकाउने मात्रै तर आफूले सिक्न चाहँदैन भने त्यस्ता व्यक्तिले वचनको शिक्षा दिँदा होशियार पुर्याउनु पर्छ। सही र गलत शिक्षा छुट्याउन नसक्ने। कतिपयले गलत र सही शिक्षालाई छुट्याउन सक्दैनन्। एक्युरेट इनएक्युरेट शिक्षालाई छुट्याउन सक्दैनन्। यदि कसैले गलत र सही शिक्षा छुट्याउन सक्दैनन् भने त्यस्ता व्यक्तिले वचनको शिक्षा दिँदा होशियार हुनु पर्छ। अहिले धेरै परमेश्वरका छोराछोरीले वचनको शिक्षा दिइरहेका छन्, खुसी लाग्छ, तर त्यतिले मात्र पुग्दैन। वचनको शिक्षा दिनु राम्रो हो, तर वचनको शिक्षा दिँदाखेरि हामी होशियार हुनु पर्छ। वचनको शिक्षा दिँदा विचार पुर्याउनु पर्छ, किनभने यो परमेश्वरको वचन हो। यदि हामीले गलत शिक्षा दियौँ भने हामी पनि नाश हुनेछौँ र अरूलाई पनि नाशको बाटो पुर्याउने छौँ। वचनको शिक्षा दिन चाहन्छौँ भने बाइबल अध्ययनमा कमी हुनु भएन, बाइबल राम्रोसँग पढ्नु पर्यो। यदि वचनको शिक्षा दिन चाहन्छौँ भने वचनको ज्ञान र वचनको शिक्षामा दिमाग भोदो र मोटो हुनु भएन, वचनको ज्ञान र शिक्षामा बढ्दै जानु पर्यो। वचनको शिक्षा दिँदाखेरि सही सन्तुलन हुनु पर्यो। वचनको शिक्षा दिँदाखेरि सही ब्यालेन्स हुनु पर्यो। असन्तुलन तरिकाले वचनको शिक्षा दिनु भएन। वचनको शिक्षा दिँदा जहिले पनि ब्यालेन्स हुनुपर्छ, सन्तुलन हुनु पर्छ। बाइबल अध्ययनको गहिरो अनुभव हुनु पर्यो। वचनको शिक्षाको बोलावट पनि हुनु पर्यो, शिक्षकको बोलावट पनि हुनु पर्यो। सही तरिकाले वचन प्रचारको वरदान, वचन प्रचारको बोलावट पनि हुनुपर्छ। यदि वचनको शिक्षा दिन चाहन्छौँ भने हामीसँग त्यो अनुसारको वरदान हुनु पर्छ, बोलावट हुनु पर्छ, किनभने बिना बोलावट बिना वरदान हामी सही प्रकारले वचनको शिक्षा दिन सक्दैनौँ। यदि हामी वचनको शिक्षा दिन चाहन्छौँ भने वचनमा, वचनको ज्ञानमा, वचनको सिद्धान्तमा अपरिपक्व बालक हुनु भएन, दुधे बालक हुनु भएन। वचनमा परिपक्व हुनु पर्यो, म्याच्योर सन हुनु पर्यो, बल्ल हामीले वचनको शिक्षा दिनु पर्यो। विभिन्न शिक्षामा दोधार भइकन अल्लमल्ल हुनु भएन, अल्लमल्ल पर्नु भएन। हामीले कुन शिक्षा लिने, कुन शिक्षा नलिने त्यो कुरामा बुद्धिमानी हुनु पर्छ। यदि हामी ती कुरामा बुद्धिमानी छौँ भने बल्ल हामी वचनको शिक्षा दिन सक्छौँ। शारीरिक भावनामा बग्नु भएन, धेरै भावुक हुनु भएन, किन भन्दाखेरि जो मानिस बढी शारीरिक भावनामा बग्दछ त्यो मानिसले चारैतिरबाट के गर्छ, शिक्षा बटुल्ने काम गर्दछ। त्यसमा झुटा शिक्षा पनि पर्न सक्छन्, त्यसमा इनएक्युरेट शिक्षा पनि पर्न सक्छन्, बेठिक शिक्षा पनि पर्न सक्छन्, गलत शिक्षा पनि पर्न सक्छन्, हरेक प्रकारका शिक्षा पर्न सक्छन्। र जो मानिस बढी भावनामा बग्दछ उसले के गर्छ, चारैतिरबाट शिक्षा बटुल्ने काम गर्दछ। भावनामा होइन, परमेश्वरको वचनमा हिँड्नु पर्दछ, वचनको सही सिद्धान्तमा हिँड्नु पर्दछ र परिपक्व हुनु पर्दछ। घरिघरि चारैतिरको शिक्षा बटुल्नु भन्दा पनि वचनको शिक्षामा परिपक्व हुनु पर्यो। सिक्नु असल हो, तर चारैतिरको शिक्षा बटुलेर हुँदैन। यदि कुनै व्यक्तिले चारैतिरको शिक्षा मात्रै बटुल्ने काम गर्छ र ऊ अपरिपक्व छ भने
त्यस्तो व्यक्तिले वचनको शिक्षा दिन सक्दैन। त्यही भएर हामी के हुनु पर्यो? परिपक्व हुनु पर्यो। चारैतिरको शिक्षा बटुल्नु भन्दा पनि हामी परिपक्व छोरा भएर शारीरिक भावनामा होइन, वचनको सही सिद्धान्तमा, वचनको सही ज्ञानमा, वचनको सही शिक्षामा हिँड्नु पर्यो। बल्ल हामी के गर्न सक्छौँ? वचनको सही शिक्षा दिन सक्छौँ। जहिले पनि सिद्धान्तमा रहेर वचनको शिक्षा दिनुपर्छ। र त्यो कुन सिद्धान्त हो? परमेश्वरको सिद्धान्त, ख्रीष्टको सिद्धान्त। ख्रीष्टको सिद्धान्त बिना वचनको शिक्षा दिन्छ भने त्यो चाहिँ बालक जस्तो हो। परमेश्वरको वचन प्रचार गर्दाखेरि जहिले पनि सिद्धान्तमा रहेर दिनुपर्छ। हामीले यदि बाइबललाई राम्रोसँग पढ्यो भने पुरानो करारदेखि नयाँ करारसम्म परमेश्वरको सिद्धान्तको कुराहरू पाइन्छ। जसरी जग बिनाको घर हुँदैन, ठिक त्यसरी नै ख्रीष्टको सिद्धान्त बिना वचनको शिक्षा कसरी दिने, कसरी वचन प्रचार गर्ने? आजभोलि कतिपयले वचन प्रचार त गर्छन्, वचनको शिक्षा त दिन्छन्, तर त्यसमा सिद्धान्तको कुराहरू छैन। केवल मानिसहरूले बनाएका सिद्धान्तहरू मात्रै पाइन्छ। यदि हामी वचनको शिक्षा दिन चाहन्छौँ भने हामीसँग ख्रीष्टको सिद्धान्त हुनुपर्छ, परमेश्वरको सिद्धान्त हुनुपर्छ। हामीले किताब पढेर मात्र हुँदैन। कतिपयले के गर्छन्? बाइबल अध्ययन गर्दैनन्, वचन अध्ययन गर्दैनन्। केवल के गर्छन्? केवल क्रिस्चियन बुक मात्रै पढिरहेका हुन्छन्, इसाई किताब मात्रै पढिरहेका हुन्छन्। र कतिपयको बानी यस्तै हुन्छ, बाइबल नपढ्ने, केवल किताब मात्रै पढेको छ, किताब मात्रै पढेको छ, किताब मात्रै पढेको छ। मैले यो भन्न खोजेको यो होइन कि किताब पढ्नु हुँदैन, किताब पढ्नुपर्छ। परमेश्वरका जनले लेखेका असल असल किताब पढ्नुपर्छ। जुनसुकै किताब पढ्नु हुँदैन। तर मैले भन्न खोजेको के हो भन्दाखेरि किताब पढ्नुहोस्, यो आफ्नो आफ्नो इच्छाको कुरा हो, तर हामीले किताब भन्दा पनि बढ्ता बाइबल अध्ययन गर्नुपर्छ। यदि हामी वचनको शिक्षा दिन चाहन्छौँ भने हामीले किताब मात्रै पढेर हुँदैन, बाइबल अध्ययन पनि गर्नु पर्यो। धेरै नभए पनि मोटामोटी अलिअलि हामीलाई बाइबल इतिहासको बारेमा थाहा हुनुपर्छ। यदि हामीलाई बाइबल इतिहासको बारेमा थाहा छ, मोटामोटी अलिकति बाइबल इतिहासको बारेमा थाहा छ भने हामी वचनको शिक्षा दिन सक्छौँ। वचनको शिक्षा दिनु सजिलो छैन। यदि हामी वचनको शिक्षा दिन चाहन्छौँ भने, पवित्र आत्मामा वचनको शिक्षा दिन चाहन्छौँ भने, परमेश्वरको अनुग्रहमा वचनको शिक्षा दिन चाहन्छौँ भने हामीले आफ्नो मनलाई, हृदयलाई, आफ्नो शरीरलाई संसारिक कुरामा लगाउनु भएन, संसारिक कुरामा डुब्नु भएन। यदि हामी वचनको शिक्षा आफ्नै मुखले दिइरहेका छौँ भने हामीले त्यही मुखले संसारिक कुरा पनि बोल्नु भएन। हामीले यी कुराहरू विचार गर्नुपर्छ। कतिपयले के गर्छन् भने संसारिक कुरा पनि बोलिरहेका छन्, संसारिक कुरामा मन लगाएका छन् र वचनको शिक्षा पनि दिइरहेका छन्। यो कुरामा होसियार पुर्याउनु पर्छ। संसारिक कुरामा मन लगाउनु भएन, संसारिक कुरा बोल्नु भएन। अनि यो कुरा हामीले गर्यो भने हामी सही प्रकारले वचनको शिक्षा दिन सक्छौँ। वचन अध्ययन गर्ने, बाइबल अध्ययन गर्ने, त्यो सँगसँगै वचनले भन्न खोजेको के हो, वचनको भाषा बुझ्ने, यो कुरा हामीले थाहा पायो भने, यो कुरा हामीले बुझ्यो भने हामी बाइबलको शिक्षा दिन सक्छौँ, वचनको शिक्षा दिन सक्छौँ। मूर्ख माने जस्तै, चञ्चले माने जस्तै वचनको गलत अर्थ लाउनु भएन, वचनको अर्थलाई उल्टा पुल्टा बनाउनु भएन। हामी बुद्धिमानी छोरा हुनु पर्यो, वचनको ठिक ठिक अर्थ लाउनु पर्यो। परमेश्वरले वचनद्वारा के भन्दै हुनुहुन्छ त्यसको सही अर्थ लाउनु पर्यो। परमेश्वरको आत्माले यदि हामीले वचनको सही अर्थ लायो भने हामी वचनको शिक्षा दिन सक्छौँ। हामी आफूले पनि के गर्नु पर्यो? वचनको शिक्षा सिक्नु पर्यो, वचनको कुरा सिक्नु पर्यो। अरूलाई सिकाएर मात्रै हुँदैन, हामी आफूले पनि के गर्नु पर्यो? सिक्नु पर्यो। अनि मात्र हामी वचनको शिक्षा दिन सक्छौँ। हामीसँग गलत र सही शिक्षा छुट्याउने ज्ञान हुनु पर्छ। एक्युरेट र इनएक्युरेट शिक्षा छुट्याउने ज्ञान हुनु पर्छ। यदि हामीसँग सही र गलत, सत्य र झुटा शिक्षा छुट्याउने ज्ञान छ भने, सही ज्ञान छ भने हामी वचनको शिक्षा दिन सक्छौँ। जय मसीह। सलोम।